नमस्ते, सन्ध्या पाण्डे होम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको लागि लामो समयसम्म नबिग्रने मिठो मुलाको अचारको रेसिपी लिएर आएकी छु। यसलाई चाहिने सामग्रीहरूबाट भिडियो सुरु गरौँ है त। सर्वप्रथम मुलालाई राम्रोसँग पखाल्ने, त्यसैगरी खुर्सानीलाई पनि राम्रोसँग पखाल्ने। पखालिसकेको मुलालाई यसरी सानो सानो टुक्रा बनाउने र लामो लामो आकारमा मुलालाई काट्ने। साथै खुर्सानीलाई पनि यसै गरी लामो आकारमा काट्ने। अब यसरी काटेको मुला र खुर्सानीलाई मिक्स गरी एक दिनभरि घाममा सुकाउने। दिनभरि घाममा सुकिसकेपछि अब हाम्रो मुला यस्तो भएको छ। साथीहरू, अब हाम्रो मुला र खुर्सानी अचार बनाउनको लागि तयार भएको छ। यता हामी अचारमा राख्नको लागि मेथी, सोँफ, जिरा र तोरीलाई हल्का ग्यासमा तताउने छौँ। केही बेर तताइसकेपछि यो तयार भएको छ। अब सुकेको खुर्सानीलाई पनि हल्का तताउँछौँ अनि यिनीहरूलाई मिक्सरमा धेरै मसिनो नबनाइकन मोटो मोटो हुने गरी पिस्नेछौँ। अचार बनाउनको लागि चाहिने सबै सामानहरू तयार भइसकेका छन्। अब हामी यसमा 3 चम्चा जति नुन, 1 चम्चा बेसार, अघि पिसेको छोपको धुलो र तोरीको तेल राखी राम्रोसँग मजाले मोल्नेछौँ। हेर्नु त साथीहरू, हाम्रो अचार राम्रोसँग मोलिसकेको छ। अब हामी यसलाई डब्बामा राख्नको लागि डब्बाको पिँधमा थोरै तेल राखी अचार राख्दै राम्रोसँग छाप्नेछौँ। डब्बामा अचार राखिसकेपछि थोरै तेल माथिबाट पनि राख्नेछौँ। अब हाम्रो अचार केही दिन घाममा राखिसकेपछि खानको लागि तयार हुनेछ। यसरी बनाएको अचार लामो समय पनि नबिग्रने हुँदा हजुरहरू पनि बनाएर खान सक्नुहुनेछ। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।